आदरणीय दर्शकबिन नमस्कार, द नेपाल टप्समा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। हामीले केही समय अगाडि मधेसका मुद्दा, मधेसका समस्या, सँगसँगै त्यहाँका सम्भावनाका विषयमा मधेसी आयोगमा पुगेर जानकारी लिएका थियौँ। भर्खर मात्र आयोगको जिम्मेवारी, अध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका डाक्टर विजय कुमार दत्तसँग उहाँका योजनाका बारेमा पनि बुझेका थियौँ। आज उहाँले जिम्मेवारी सम्हालेको ठिक 3 महिना 7 दिन पुगेको छ। उहाँले 2075 चैत्र 7 गते जिम्मेवारी सम्हाल्नु भएको थियो र आज हामी 2076 असार 13 गतेमा छौँ र हामीले कुराकानी गर्दा उहाँले धेरै योजनाहरू सुनाउनु भएको थियो र काम गर्नका लागि समय छ भन्दै हुनुहुन्थ्यो र आज हामीले फलोअप गरेका छौँ र आजको कार्यक्रममा उहाँलाई निम्ताएका छौँ। डाक्टर साहब, स्वागत छ द नेपाल टप्समा। सम्पूर्ण दर्शकलाई हृदयदेखि प्रणाम। हजुर, हामीले योभन्दा अगाडिको भेटमा यहाँले धेरै योजनाहरू सुनाउनु भएको थियो र आज हामी त्यस लगतै योजनाको विषयमा तपाईँसँग बुझ्दैछौँ। के गर्नुभयो हाम्रो भेटपछि? ती योजनाको अध्ययन, पहिला त डायग्नोसिसको कुरा। अब हामीले भेट्दाखेरि त्यतिखेर मैले प्रदेश 2 नम्बरको मात्रै अध्ययन गरेका थिएँ त्यतिखेर। यो बिचमा हाम्रो भेटघाट जुन भएको छ, प्रदेश 1, प्रदेश 2, प्रदेश 5, प्रदेश 7 भयो र 3 नम्बर त अटोमेटिक भएको छ, होइन? यति प्रदेशलाई सबभन्दा पहिले यो योजनागत रूपमा जुन यो आयोगले एकचोटि ठाउँ ठाउँमा, यसको अर्को शब्दमा भन्दाखेरि मेचीदेखि महाकालीसम्मको यात्रा यो आयोगले गरिसकेको छ र त्यसमा डिफ्रेन्ट जुन प्रदेश 2 का जिज्ञासा, आकाङ्क्षा र प्रदेश 1 को अन्तर छ। प्रदेश 2 र प्रदेश 3 मा अन्तर छ। प्रदेश 3 र प्रदेश 5 मा अन्तर छ। प्रदेश 5 र प्रदेश 7 मा अन्तर छ भन्न खोजेको एउटै दृष्टिले जुन हामीले जुन प्रत्येक क्षेत्रका, मधेसी क्षेत्रका जुन कुरो हेर्छौँ त्यसमा डिफरेन्ट छ। जस्तै प्रदेश 2 का दलितका जुन समस्या छ त्यसबाट प्रदेश 1 को दलितको अन्तर छ। त्यहाँको चेतनाको लेभल माथि छ, त्यहाँ मान्छे एसएलसी गरेको छ भने +2 गर्न चाहन्छ भन्नको ऊ माथि उठ्न खोज्छ, जबकि प्रदेश 2 मा तलबाट ऊ माथि उठ्न खोज्छ, होइन? यस्तो छ। प्रदेश 7 मा जाँदाखेरि त्यसको छुट्टै छ, प्रदेश 5 मा जाँदाखेरि छुट्टै छ र प्रदेश 3 को त यसको भन्ने हो भने हाइटै अलग छुट्टै छ भन्न, यसै छ। त यो यो 5 वटा प्रदेशको अध्ययन हामीले चाहिँ सघाइदिउँ र 90 वटा एक यसको क्रममा हामीले बैठक गऱ्यौँ। हजुरसँग बस्दाखेरि त्यतिखेर 40-42 वटा बैठक थियो होला, होइन? अहिले हामीले 90 वटा बैठक चाहिँ हामी सुसम्पन्न गरेर चाहिँ आइसकेका छौँ र त्यसका बैठकले हामीलाई त्यसको 3 चरणमा हामीले त्यतिखेर पनि भनेको थियौँ कि समस्या त आउँछ, त्यहाँ जिज्ञासा आउँछ, धेरै जिज्ञासाका समाधान स्थानीय रूपमा भइहाल्छ, स्थानीय रूपमा आउँछ, त्यसलाई हामीले त्यही ठाउँमा अगाडि बढा र त्यहाँका जुन सरोकारवालाहरू, जनप्रतिनिधि र प्रशासनका जुन, होइन, जुन जिल्लाका जुन छ त्यसलाई हामीले, निकायलाई हामी तत्कालै जुन हो फलोअप गरेर अथवा त्यसलाई जुन हो जिज्ञासा, जनताका यो जिज्ञासा छ यसलाई समाधान गर्नु पर्यो र त्यहाँबाट माथि ल्याएर जुन आएको छ माथि जुन कुरो आउनु पर्यो त्यसलाई हामीले माथि ल्याएका छौँ र माथि ल्याएर त्यसलाई अगाडि बढ भन्न खोजेको जिज्ञासा तत्काल हामीले सङ्कलन गरेर भनेको समस्या जसलाई भनौँ तत्काल समाधान के हुन्छ र काठमाडौँमा आएर के हुन्छ अल्पकालीन र दीर्घकालीन भन्न खोजेको एउटै क्रममा हामी छै, एउटैमा छैन, समस्या पनि समाधानका उपाय पनि तुरन्तै हामीले अगाडि अगाडि बढाउँदै गएका छौँ र त्यही क्रममा हुँदै अब एउटा रूप चाहिँ आइसकेका छ र हजुरलाई यो देखाऊँ, यो श्रोतालाई यो चाहिँ अहिलेसम्मको यो माथिमा हेरौँ, माथिमा प्रष्ट रूपमा लेखेको छ मधेसी आयोगको परिचय, कार्य सम्पन्नता र 1, 2, 3, 5 र 7 मा उठेका जिज्ञासाहरू र यसरी चाहिँ र यसरी यो जुन डकुमेन्टेसन गरेर हामीले अगाडि बढाएर अहिले हामी स्टुडियोमा बस्नुभन्दा पहिले यसका विभिन्न सेक्टरसँग, विभिन्न स्टेक होल्डरसँग बसेर यसका समस्याका यसरी के हुन्छ, यसको के हुन्छ, यसको के हुन्छ, त्यतिखेर एउटा हजुरसँग कुरा गर्दाखेरि मधेसका जुन कल्चर यति राम्रा छन् मिथिलाका, भोजपुराका र अवधका, त्यसलाई कसरी गर्ने हो भने समस्याको समाधान ल्याए, के ल्याए भने जितपुरमा 3 बिघा जग्गामा
मधेस सांस्कृतिक जुन हो संग्रहालय को लागि अगाडि बढिसक्यो, जग्गा भइसकेको छ, डिपिआर जुन हो तयारीको क्रममा छ, लगभग भइसकेको छ अब त्यहाँ। तर त्यसमा एउटा आजैको क्रममा बस्दाखेरि के हो भने यो 3 बिघा भोलिको लागि सस्टेनेबल हुँदैन, यसलाई कम्तीमा 10 बिघादेखि 40 बिघासम्ममा यसलाई बनाउँदाखेरि जग्गादाताको पनि आज कुरा आइसकेको छ कि फलानु ठाउँमा जुन हो सिमरनगढ एरियामा यस्तो छ भन्ने भन्नको एक ठाउँमा जब यो समस्याको समाधानका लागि जुन हामी अगाडि बढ्यौँ त्यसको जुन हो 3 बिघाबाट अब 10 बिघा र 40 बिघासम्म आएको छ। त यसरी भनेको समस्या पनि एकातिर र समाधानको उपाय पनि अर्कोतिर हामी खोज्दै विभिन्न निकायमा हामी सिधै जुन हो त्यो नेपाली सेनाको मार्फतमा हामीले अगाडि बढाइसकेका छौँ। यो हजुरको लोकप्रिय माध्यमबाट म श्रोता र दर्शक दुइटैलाई विनम्रताका साथ चाहिँ म निवेदन गर्न चाहन्छु र जानकारी दिन हजुर हामीले तपाईँलाई फलो पनि गरिरहेको थियौँ, तपाईँको जुन कार्यक्रमहरू तपाईँ जानुभएको थियो तपाईँको फेसबुकमा पनि हामीले हेरिरहेको थियौँ, ती ठाउँमा उठेका विषयहरू पनि लगभग हामीलाई जानकारी छ। त्यो विषयमा चाहिँ भाषाको विषय अलिकति बढी प्राथमिकता पायो जस्तो मलाई लाग्छ। त्यो खास यो भाषाको चाहिँ के विवाद छ त्यहाँ? भाषा 3-4 वटा समस्या भाषा अन्तर्गतमा आउँछ। यो सांस्कृतिक पहिचानको जब कुरा आउँछ नि त त्यसमा एउटा भाषा र शिक्षा पनि आउँछ होइन, सामाजिकमा पनि छ रिसमा पनि हुन्छ। यसमा भाषामा 2 किसिमको समस्या छ। म एकदम प्रष्ट रूपमा जुन दर्शकहरूसँग कुरा गर्न चाहन्छु, राख्न चाहन्छु। नेपालगञ्ज र कपिल वस्तुमा बस्दाखेरि के आयो भने यो पूर्वका मधेसीहरूले पश्चिमलाई खतम पार्यो, मिथिला र भोजपुराले अवधलाई बर्बाद गर्यो एकातिर आयो। पूर्वमा के आयो भने यो मैथिलीवालाले भोजपुरीवालालाई खाइदियो, मैथिलीवाला क्षेत्रमा जाँदाखेरि यो हामीहरू मैथिली होइन हाम्रो मगही हो, 80% भनेको मगी हो भनेर आयो। त यो भाषामा यो भित्रमा एकातिर आयो भने अझै समस्या के आयो भने मधेसको यो भाषाहरू छैन, मधेसको एउटा सम्पर्क भाषा हो अनि जस्तै कपिल वस्तुमा र नेपालगञ्जमा धेरै आयो। त्यो भाषा भनेको हाम्रो यी कुरामा न हामी अवधिमा उहाँहरूले अवधिको पनि प्रयोग मातृभाषाको गर्नु भएन होइन, जब कि मातृभाषाका प्रयोग बिदगणितदेखि लिएर काकरभिट्टासम्म बढी भयो मातृभाषाको प्रयोग, तर मातृभाषाको कम प्रयोग भनेको जस्तै अवधिकै कुरा गर्दाखेरि त्यो नेपालगञ्जमा कम भयो होइन, किनभने उहाँले एउटा छुट्टै जुन हो सम्पर्क भाषा जुन छ त्यसलाई अगाडि बढाउनु पर्यो भने। त यो भाषाभित्रमै पनि विभिन्न प्रकारका जुन हो भाषिकाहरूको आयो। रौतहटमा आयो कि हामीले यो पनि न हामी मगी छौँ न हामी मैथिली छौँ न भोजपुरी छौँ, हाम्रो बज्जिका छ, हाम्रो बज्जिकाको कुरा आउनु पर्यो। कुनै ठाउँमा अङ्गिका कुरा आयो। त भाषालेबाट जुन अहिलेको अवस्थामा जुन पहिचानका कुरो जुन छ नि त हाम्रो भाषिक पहिचान यस्तो हुनुपर्छ भने यो पूर्वदेखि पश्चिमसँग थारूसँग कुरा गर्दाखेरि थारू हाम्रो थरवट भाषा अवधि पनि होइन, हाम्रो थरवट भाषा त्यहाँको अथराइज व्यक्तित्वहरूसँग सोद्धाखेरि चाहिँ भाषाविदहरूसँग सोद्धाखेरि यो जुन हो थरवट भाषा छ थारूको भाषा छ पश्चिममा के छ भने त्यो अवधि र भोजपुरीको मिक्स जब गरिदिएछ भने त्यो भाषा भनेको थरवट भइसक्यो। हजुर यही बिचमा मैले के जोड्न चाहेँ भन्दा केही मधेसीहरूले हिन्दीलाई पनि स्थापित गराउन खोज्दैछन्, यसमा तपाईँको भूमिका के हुन्छ? एउटा विचार गर्नुहोस् भने यसमा प्रष्ट रूपमा आएको छ धारणा छ मातृभाषालाई नेपालमा बोलिने नेपालका जुन मातृभाषा मलाई लाग्दैन यहाँहरूसँग कुरा गर्दाखेरि मातृभाषा हिन्दी जुन हो कसैको छ होला, त आफ्नो मातृभाषा जुन छ आफ्नो जुन परिवेश छ त्यसलाई अगाल्नुपर्छ र ऐन नियम कानुनले हामीले जुन दिएको छ त्यसैलाई प्रष्ट रूपमा लेखिएको छ कि भाषा संस्कृति परम्परा साहित्यलाई चाहिँ यसलाई कार्यक्रम तर्जुमा गरी यसलाई चाहिँ लिपिले पनि तर्जुमा गरी अगाडि बढाउनु पर्ने नेपाल सरकारले सिफारिस गर्नुपर्ने। त्यस कारणले एउटा प्रष्ट धारणा के छ भने उहाँहरूले पनि एउटा कुरो के भन्नु भने नेपालगञ्ज र त्यसमा कि हाम्रो जुन भाषा जुन हो यो सम्पर्क भाषा हो, हिन्दी भनेको सम्पर्क मातृभाषा कुनै व्यक्तिले भन्नु भएन कि मेरो हिन्दी भनेको सम्पर्क भाषाकै रूपमा उहाँले प्रयोग गर्नुभयो र उहाँहरूले बोलेका कुरा किनभने मधेसी आयोगको कार्यक्रममा 2-3 वटा कुरो बडो फ्लेक्सिबिलिटी हुन्छ, कोही अध्यक्ष हुँदैन कोही प्रमुख अतिथि हुँदैन कोही सबैजना बराबर हामी सबै बराबर छौँ एउटा उदाहरणमा हुन्छ र भाषा सहजताको आधारमा प्रयोग गर्नुहोस् भने हाम्रो हुन्छ सहज। जस्तै म प्रत्येक ठाउँमा जुन पश्चिम गएँ भने मलाई अवधि आउँदैन म नेपाली भाषा प्रयोग गर्छु, वीरगञ्जमा मलाई वीरगञ्जकै कुरा गर्दाखेरि मैले चाहिँ नेपाली भाषाको प्रयोग गरेँ, किन गरेँ भने भोजपुरीमा मलाई
अर्थको अनर्थ नलागोस् भोलि केही बोलिदियो भने आयोगका अध्यक्षले बोलिदियो, तर त्यही जनकपुरमा जाँदाखेरि म झापामा को गणगाईसँग कुरा गर्दाखेरि बैठकहरूमा सबैसँग चाहिँ भोज के छ भने मैथिलीमा कुरा गरेँ, उहाँहरूले एकदम राम्रो, जबकि उहाँको गणगाईहरूको आफ्नो राजवंशीको किसानको सतारको आफ्नो सन्थालको आफ्नो छ होइन, तर यो मैथिलीसँग ठ्याक्कै मिल्दो रहेछ उहाँहरूले मैसँग। जस्तै म घैलाडुबामा गएँ, मैले चाहिँ त्यो गौरीगञ्ज गएँ, अनि गौराध गएँ, यी सबै ठाउँमा जति ठाउँमा गएँ, बिरता मोडमा गएँ, भद्रपुरमा गएँ, जति ठाउँमा गएको छु, मेचीटु महाकालीमा, त्यहाँ चाहिँ पूर्वमा चाहिँ वीरगन्जदेखि पूर्वमा त्यसै भयो पश्चिममा यो, त यो परिस्थिति मेरो प्रश्न यो छ, आयोगको जुन धारणा छ त्यो व्यक्तिको धारणा होइन, त्यो ऐन नियम कानुन र संवैधानिक धारणा हो, संविधानका धारणा हो, ऐन नियम कानुनको धारणा हो, त्यस आधारले हामीले अगाडि बढ्ने हजुर छ। यहाँसँगको भेटमा त्यहाँका समुदायले यो छुवाछुतको कुरा सँगसँगै तराईका क्षेत्रमा चुरे संरक्षण दलित गैर दलित यो छुवाछुतमा आइसक्यो, त्यस्तै यौनिक तथा अल्पसङ्ख्यकका कुराहरूमा अझ सुधार गर्नुपर्ने सुझाव दिनुभएको थियो, यसलाई कसरी मनन गर्नुभएको छ? जनकपुरमा यौनिक अल्पसङ्ख्यक भन्न खोजे टिजीलाई भनिन्छ, थर्ड जेन्डर, र कपिल वस्तुमा धेरै कुरा उठायो, आफ्नो आइडेन्टिटीका कुरा उठायो, हाम्रो रिजर्भेसन खोइ, हाम्रो समाजमा यस्तो छ, हामी एक्लै कहिलेसम्म बाँच्ने हो, हामीले त्यसको आधार बन्ने छैन भने 10-12 लाखसम्मको टिजीहरू छन्, थर्ड जेनेरेसनले भन्छ, जो अल्प समस्यामा फँसेको छ, किन हामीले नगर्ने, तिनीहरूले पनि कुरो उठाएका छन् र जेन्युन प्रश्न उठाएका छन्, चाहे लोकसेवा आयोगमा हामीले किन रिजर्भेसन, हामी त पढे लेखेका छौँ नि त होइन, हामी त्यसमा पनि हामीले चाहियो, र हामीले समाजमा जतिखेर पनि हेपेर कुरा गर्छन् होइन, त्यो हामीले त राज्यले र यो मधेसी आयोगले हामीले बोलाएको छ, यो पहिलोचोटि उहाँले भन्नुभयो कि आयोगका अध्यक्ष आएर हामीसँग कुरा गर्न, र म त प्रफुल्लित भएको किनभने सबै कार्यक्रम फेसबुक लाइभ हुन्छ, त फेसबुक लाइभ भएपछि सबैले जहाँबाट पनि फलोअपमा हुन्छ, र एउटातिर अर्को छ, अर्कोतिर म तपाईँले प्रस्तुतमा भनौँ, मधेसी म त्यतिखेर पनि भनेको थिएँ, मधेसीलाई मधेसीमै पहुँच छैन, समाज यति छ अत्यधिक गरिब आर्थिक रूपमा, आर्थिक विपन्नताको क्लाइमेटमा, बिहान बेलुका खानको लागि समस्या छ भने अर्कोतिर समाज भनेको माथिल्लो लेभलमा छ, जसको त्यो त्यही लाइनमा आउनको लागि मधेसीलाई त्यो जुन हो मधेसी दलित र मधेसीलाई नेपालगञ्जको त्यो ठाउँमा जाँदाखेरि 22 नम्बर वडामा जाँदाखेरि त्यो जुन अवस्था हेरेँ त्यो दर्दनाक अवस्था त्यो सबै भिजुअल राखेको रहेछ सोसियल मिडियाहरूमा, हजुरहरूले हेर्नुभयो होला त्यो परिस्थिति छ, त्यही फेरि गैर दलित र दलितको बिचमा उत्तिकै कानुन जति बने पनि व्यवहारमा ठुल्ठुला मान्छेहरूले लागू गरेको छैन त्यो अवस्था छ भन्न खोजेको, यो अवस्थाहरू तिनीहरूले आफै बोलेका छन् देखाएका छन् र यी कुराहरूमाथि त हामीले तत्कालै जुन समाजका अगुवाहरूसँग बसेर के छ भने राजनीतिक प्रतिनिधित्वहरूसँग बसेर जननिर्वाचितसँग बसेर त्यसपछि प्रशासनसँग बसेर हामीले आयो तुरन्तै यो कुरालाई अगाडि बढाउन तुरन्तै रोक्नुपर्छ है, अब यसलाई हामीले किनभने यो त कानुन बनिसकेको छैन, कानुनलाई त हाम्रो इम्प्लिमेन्टेसनको आवश्यकता मात्रै छ नि त्यहाँ त, त्यसलाई कानुन र सामाजिक रूपमा कन्सेन्सस अगाडि बढाउनु पर्छ। अर्को कुरा के आयो भने दलितहरूले को जुन जनचेतनाको जुन लेभल छ नि, शिक्षाको जुन लेभल छ नि त, गरिबी जुन छ नि त, क्लाइमेक्समा लड्नुपर्छ त्योसँग, जनचेतना आउनुपर्छ यो पनि छ, र गरिबीका विरुद्ध सङ्घर्ष चाहिँ गर्नै पर्छ भने यो अवस्था पनि त्यहाँ देखियो कुरा छ, त यस प्रकार चाहिँ अगाडि बढ, जस्तै तराईका म भन्छु ढुम दुसाधर कुर भूमि हुन्छन् प्राय होइन, अब त्यसलाई चाहिँ समस्या समस्या छ, अब एउटा बडो इन्ट्रेस्टिङ कुरो के छ भने त्यो क्षेत्रमा दिशामुक्त बनाइदिएको छ, घरमा ऊ त आफ्नो त्यो दलितका त्योलाई त्यो डोम दुसा हालकुट चमार जुन केही मुसलमानहरूलाई नै आफ्नै घर छैन, ऊ सडकको छेउमा घर बनाएको छ ऐलानीमा, ऊ कहाँबाट बनाउँछ नि त टोयलेट, अब तर त्यो वडा त्यो गाउँपालिका त्यो नगरपालिका भनेको के छ भने दिशामुक्त छ, कस्ता खालका समस्या छन् भने बर्दियाका जुन हो गाउँहरूमा नगरपालिका गाउँपालिका राजापुरदेखि लिएर मधुबन मधुबनबाट के छ भने गोलरिया यी सबै ठाउँमा जाँदाखेरि होइन त्यो ठाउँमा टिकापुर जाँदाखेरि होइन भजनी जोशीपुर बौनिया यो सबै त मलाई कन्टे भइसक्यो नि जाँदा जाँदै कुरा गर्दाखेरि त्यसमा के देख्यो भने साक्षर जिल्ला भन्यो साक्षर गाउँपालिका
बनाइदिएको छ, नगरपालिका बनाइदिएको छ, र त्यहाँ जुन जति छन् 50-60 वर्षका बुढाहरू सबै ल्याप्चे छन्। भन्न खोजेको यस्ता खालका जुन परिस्थिति भनेको सामाजिक समस्याहरूको देख्यो कि त के रहेछ भने यसलाई निगरानी जुन हो नि त अनुगमनको धेरै आवश्यकता छ। म त के भन्छु भने श्रोता र दर्शकलाई आयोगमाथि पनि निगरानी गर्नुहोस्, अनुगमन गर्नुहोस् र हजुरहरूले यी कामहरूलाई पनि जुन गाउँमा तपाईँको गाउँमा सबै साक्षर बनाइदिए, एउटै मान्छेले 50-60 एउटा साक्षर छैन, अहिले पनि ल्याप्चे लाउँछन्, खुला दिशामुक्त बनाइदिए गाउँपालिकालाई नगरपालिकालाई, तर भनेको टोयलेटै त्यो घरमा अहिले पनि सडकमै जाइँ गरेछ। अर्को कुरा कतिपय मान्छेहरूले के गर्यो भने एउटा मेयरले नै के भन्यो भने बर्दियामा हामी त एउटै टोयलेटमा हजुरबुवा पनि जाने, बुवा पनि जाने, म पनि जाने, बुहारी पनि जाने, कहाँ हुन्छ हुँदै हुन्न, यो त ट्रेडिसनलै छ, उहाँको घरमा टोयलेट छ तर जुन हो सडकमा चाहिँ हजुर। यस्ता खालका पनि भित्र समस्या, भित्रका समस्याहरू जुन हामीले हेरेर र त्यही ठाउँमा चाहिँ हामी बसेर उहाँहरूले लेभल जुन कन्सियसनेस जुन छ नि त त्यसलाई माथि बढाउने हामीले प्रयास गरेका छौँ। र यो त क्रम त सुरु तिन, हजुरले भन्नुभयो 3 महिना 7 दिन, 3 महिना 7 दिन के हुन्छ, 3 महिना 7 दिनमा 90 बैठक गरेर हामी यहाँसम्म आएर यसलाई अगाडि बढाएका छौँ। हजुर, यो छुवाछुतको कुरा त छुट्टै पाटो रह्यो, त्यसमाथि त्यहाँ मधेसका महिलाहरूलाई माथि आउनको लागि अझै धेरै बन्देज छ भन्ने सुनिन्छ र केही समय अगाडि पनि सञ्चार माध्यमहरूमा जनप्रतिनिधिहरूले नै छुवाछुत गरेको, विभेद गरेका त्यस्ता घटनाहरू सार्वजनिक बेला बेलामा भइरहन्छन् मधेसतिर। यसमा चाहिँ अब तपाईँले त्यसका लागि कारवाहीको सिफारिस गर्न सक्ने क्षमता छ कि छैन? अब एउटा कुरो भनौँ, म बाडामा गएँ, बडो क्लियर कट कुरा, कलैयामा गएँ, त्यसको गाउँ गाउँमा गएँ, पर्सामा गएँ, जुन हजुरले कुरो भन्नु जनप्रतिनिधि मन्त्री भएकाहरू होइन, जहाँ उनीहरूले नै जुन हो काम गराउन तर मन्दिरमा गएर ढोग्न दिएन होइन, भन्न खोजेको यो समस्या। अब यी कुराहरू त छन् त समाधानको उपाय दुईवटा छ, हेर्नु दण्ड पुरस्कार र दण्ड रिवार्ड एन्ड पनिसमेन्ट दुइटै हुन्छ। एउटा के छ भने दण्डको रूपमा त कानुनले जुन बनाएको छ त्यसलाई गर्नुपर्छ, त्यो त आयोगले गर्ने हो नि त, आयोगले त समस्याका समाधानका लागि त कैफियत समेत दिने हो नि त, आरोप गर्ने तुरन्तै हामीले सिडिओ प्रत्येक जिल्लामा सिडिओसँग बस्दाखेरि जिल्लाका सम्पूर्णसँग बस्दाखेरि त हामीले गरिसकेका छौँ। त त्यस कारणले हो त्यसलाई दण्डित गर्ने पनि एउटा छ भने अर्को के छ भने समाजमा त्यसको चेतना र शिक्षा यति बढाइदिनु। अब जस्तै सप्तरीको एउटा गाउँमा म गएँ, त्यसमा डो दुसार जुन छ त्यो हाई स्कुलका हेडमास्टर छन् होइन, र डोम जुन हो त्यो हेडमास्टर भएर रिटायर भएका हुन्, ती दुईवटा व्यक्तिलाई बाहुन जुन हो, तराईका बाहुन त अझै अलिक कन्जर्भेटिभ ट्रेडिसनल हुन्छ नि, प्रत्येक भोजमा बोलाएर सँगै सँगै सबैले बसेर खाना खाँदो रहेछ। सप्तरीको एउटा गाउँको म उदाहरण दिएँ, त्यसमा दुसाद जसलाई पासवान भनिन्छ घरमै जुन आएर सबैजना बसेर नै एउटै लाइन लगाएर, तराईमा त एउटा लाइन लगाएर खाइन्छ नि डोममा सँगै खान्छ, र त्यो जुन डोम जुन हो त डोमसँग पनि बसेर चाहिँ सँगै खान्छ। के त्यो कुरा त एउटा राम्रो पक्ष भयो, त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ, अझै जनचेतना जगाउनुपर्छ त्यसबारेमा। अर्को कुरा के भने तपाईँको एउटा राजनैतिक नियुक्तिबाट आउनु भएको छ यहाँ, र फेरि त्यही राजनैतिक प्रतिनिधिहरूलाई तपाईँले कारवाहीको सिफारिस गर्दा यहाँको पद गुम्ने पनि त एउटा खतरा हुन्छ, त्यसबाट तपाईँले चाहिँ सिफारिस गर्न चुक्ने हो कि भन्ने एउटा सबैमा शङ्काको घेरा पनि त्यहाँनिर देखियो नि। एउटा कुरो के भयो भने यो संवैधानिक आयोग हो, म हिजोसम्म कुनै ठाउँमा थिएँ, भोलि कुनै ठाउँमा रहला, तर जुन मेरो यो अवधि छ त्यो त यो सम्पूर्ण काम गर्ने अवधि हो नि त होइन। त्यस कारणले किनभने लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको त्यो गहना हो कि प्रत्येक व्यक्ति आफ्नो विचार अनुसारमा मतदान गरिन्छ, यदि त्यो भएन भने त निर्दलीय भइगयो नि त, त्यो त पार्टी, यो त पार्टी बहुदलीय भनेको धेरै त गणतन्त्र भनेको त सबैको हो, त्यस कारणले हिजोसम्मको सबैको हुन्छ, तर त्यो चाहिँ अवस्था आउँदैन होइन, यो अवस्था आउँदैन। र मलाई लाग्छ यी कुरा आखिर त ती संविधान बनाउने, त्यो ऐन नियम यति आयोग बनाउने ती राजनीतिक दल हो नि त, त्यो राजनीतिक दलका प्रतिनिधि हो नि त, यदि उहाँहरूमा मलाई कम्प्ले मलाई नै पेल छ भने तब त उहाँले बनाउनु हुन्न थियो नि त। यसको अर्थ मैले गरेपछि मलाई यी आयोगहरूले हेर्छन् है, पुरै हेर्छन्, म गल्ती गरेँ भने यो आयोगहरूले हामीले हेर्छन् भने उनीहरूमा छ नि त
भाडमा छ र फेरि राजनीतिक दलका जुन प्रतिनिधिहरूलाई एउटा के भने केन्द्रीय प्रदेश र तह जुन हो स्थानीय लेभलमा फेरि धेरै अन्तर छ केन्द्रीय प्रतिनिधिहरूको ब्रोड माइन्डेड अब स्थानीय भनेको यसको तल होइन तर के हुन्छ भने उहाँले बिस्तारै त्यो मूलधारमातिर आउँदै आउँदै आउनु भएको छ र आउनुहुन्छ भने त्यस कारणले यी कुरोले माया त्यो समस्या राख्दैन र जहाँ हुन्छ मलाई एउटा हजुरले अब त हामीले त आर्थिक वर्ष के को मैले भनिसकेँ कि लगातार हामीले तुरन्तै काम गरिसकेपछि त्यसका अगाडि बढाउँछ समाधानका लागि र तीन महिनाभित्र आर्थिक वर्ष के को तीन महिनाभित्र सामान्य राष्ट्रपतिज्यूलाई त हामीले प्रतिवेदन दिनु पर्थ्यो त्यतिखेर हजुरलाई हेर्नु होला नि त यो कुनै ठाउँमा कन्जुसाइ छ कि त्यतिखेर फेरि मोनिटरिङहरू फेरि अर्को हामीले गराउँला नि त अहिले नै 12% तिनचोटि म गएर हेरेँ नि त तुरन्तै सेनालाई बोलाएर भने नि त यहाँका जुन सेना प्रमुख के छ भने रक्षा मन्त्रीजीसँग नै बसेर डिपिएम सरसँग भन्यो त कहाँ कहाँ के हुँदैछ उहाँले नै भन्नुभयो त्यहाँ गएर हेर्नु है राम्ररी उहाँले भयो सल्लाह दिनुभयो कि त्यहाँ जाँदाखेरि के हुन्छ भने जनतामा एउटा विश्वास आउँछ त्यसलाई पनि के छ भने जुन सरकारवाला निकायको के हुन्छ भने ए हामीलाई हेर्न कोही आयो है अनुगमन गर्नको लागि काम राम्रो हुन्छ त्यो यस्तो कुरो त हामीले गरेर हेरेका छौँ नि त त्यस कारणले त्यस्ता खालका के छ भने अप्ठ्यारो पर्दैन र यो काम चाहिँ दिनको बनाउन बनाएकै त त्यसैको लागि हो त्यस कारणले यो ठुलो महत्त्व र समस्या ल्याउँदैन भने मलाई पूर्ण विश्वास हजुर 12% कुरा निकालिनुभयो तपाईँले कस्तो पाउनुभयो जुन टोर्नाटोबाट प्रभावित हुनुहुन्थ्यो त्यहाँको अवस्था त्यहाँको समुदायहरू अहिले कस्तो के गरिरहनु भएको छ त्यहाँका तीन प्रकारका समुदाय छन् एउटा समुदाय कस्तो छ रियली पीडित छन् होइन रियली पीडित छन् अर्को चाहिँ के छ भने पीडित बिचबिचमा छन् र अर्को जुन पीडितै छैन उसले सबभन्दा बढी महत्त्वपूर्ण स्थान रोल प्ले गर्न खोजेका छन् तर त्यहाँ भयो के भने जनप्रतिनिधिहरू जस्तै यो 30 गते जेठ 30 गतेको कुरा म तीन चरणमा कुरा गरेँ त्यहाँ जाँदाखेरि एउटा चाहिँ सेनासँग कतिको काम भोग्दैछ सेना प्रमुख त्यो क्षेत्रका जुन जनसाहसँग बसेर नै बसेर सबैको लियौँ सबै त्यसका हेऱ्यौँ त्यसपछि अर्को नागरिक समाजका झन्डै मलाई लाग्छ 40-50 जनासँग विभिन्न सेक्टरका सबैजना हुनुहुन्थ्यो उहाँहरूसँग बस्यौँ त्यहाँ जुन कार्यपत्र प्रस्तुत भयो प्रत्येकको आयो र त्यसपछि जुन उठेका जिज्ञासालाई जुन यो भयो यो भयो यता भयो त्यता भयो अनि ठ्याक्कै जुन हो पुरेनिया भरबलिया गएर त्यहाँ हेऱ्यौँ हामीले जहाँ घर बनिसकेको छ त यो हेरेपछि के पायो भने जनताले जुन उठाएका जुन हो कलैयामा उठाएका 12 उद्योग वाणिज्यमा उठाएका कुरा त्यहाँ धेरै कुरा अन्तर पाइयो अब हिजो हावाहुरी आउनुभन्दा पहिले 5 जना दाजुभाइ छन् भने सँगैसँगै एउटै घरमा बसेका जब यो सरकारले घर बनाइदिनु भने त्यसपछि भन्न थालेँ म 5-6 जना छुट्टा छुट्टै थिएँ अब अर्कोले भन्यो ए हिजोसम्म यो सँगै थियो कहाँ हुन्छ अब त्यहीबाट जुन क्ल्यासहरू अलिकति त्यो देख्यो त्यस कारणले जुन रियल पीडित छ नि त 900-950 उन 1400 छ 1465 935 घरको त्यो बन्दै छ त्यसमा धेरै कुरो असारभरिमा र साउनभरिमा उहाँहरूलाई ह्यान्डओभर पनि धेरै गर र त्यो दिन मैले जुन गएँ त्यो ह्यान्डओभर मैले त्यस सोसियल मिडियामा राखिदिएको थिएँ यी कुराहरू सबै राखेँ अब कि यसरी जुन भएको छ त त्यस कारणले के हेर्यो भने प्रत्येक ठाउँमा जनप्रतिनिधिले आफ्ना मान्छेलाई चाहन्छन् अलिकति गराउनको लागि स्वाभाविक कुरो यो ह्युमन नेचर हो नि त ह्युमन नेचर हो त्यस कारणले के देख्यौँ जुन रियल पीडित छ नि त त्यहाँ जुन हो अहिले पहुँच भएको छ यसमा प्रष्ट रूपमा भन्दाखेरि सेनाले जुन लियो नि त आर्मीले त्यसले ऊ ठाउँमा जान खोज्यो सिडिओले गरेका सिफारिस पनि उसले सबै मानेन त्यो ठाउँमा गयो अनि हेरे कि एक्ज्याक्ट कुराहरू लिएर विभिन्न ठाउँबाट उसले लिएर सबै ठाउँबाट उसले जुन कम्पाइल गरे अनि त्यसपछि अगाडि काम भएको छ त्यस कारणले के छ भने राज्यले यो जुन आयोग हो उसले जुन राम्रो कुरो के छ सेनासँग भने तपाईँको यो छ यो पातलो घर छ यो पातलो यो जुन कसरी चल्छ यो के छ सिमेन्टको वाल लगाएर कसरी हुन्छ अनि ती जनतासँग सोधे यो ठिक छ बसेको होइन एकदम ठिक छ त्यति गर्मी छैन है किन बिचको भाग जुन छ छानामा अलिकति फोम दिएको छ जसले जुन गर्मीलाई रोकेको छ अति गर्मी छ त्यहाँ 40-45 डिग्री टेम्परेचर छ त्यहाँ त 20 डिग्री त बनाउन सकिन्न तर त्यसै पनि भएको छ पछिल्लो समय मधेसी समुदायहरूबाट जो लोकसेवाको कुरा निकै चर्चित रह्यो उहाँहरू चाहिँ संविधानमा उल्लेख भएको समावेशिताको सिद्धान्त अनुसार चाहिँ लोकसेवाले विज्ञापन निकालेन भनेर सडकमा पनि प्रदर्शनमा उत्रिनु भयो यसबिचमा आयोगले मधेसी आयोगले चाहिँ हाम्रो पक्षमा बोलेन भन्ने आरोप छ के मलाई के लाग्छ भने यो आरोपलाई दुईटा तरिकाले कि उहाँहरूले मिडियामा हेर्न सक्नु भएन नम्बर एक
र अर्को यो राजनीतिक दल होइन कि जति गर्ने त्योभन्दा दस गुणा बोल्ने, यो त संवैधानिक आएको नि त। 15 गते जब निस्कियो यसले उजुरी तिनवटा तरिकाले लिन्छ, एउटा लिन्छ लिखित उजुरी, एउटा लिन्छ मिडिया यसको जुन प्रविधि जुन छ आयोगको त्यसले लिन्छ, र तेस्रो जुन मिडियाबाट आएको अथेन्टिक जुन दुई चार पाँच दसवटा मिडियाले जब लेख्न लेखे त्यसलाई अथेन्टिक त मान्नु पर्यो, त्यसलाई पनि उजुरी लिन्छ। म सेम डेमा त्यसलाई लिएँ अनि हेरेपछि मैले जुन श्रोतासँग दर्शकसँग म जानकारी दिन चाहन्छु, यो बडो राम्रो कुरो सोधिदिनु भयो, अहिले पनि त्यही कुरा आएको छ। 15 गते नै लोकसेवा आयोगका प्रमुखजीसँग ऊ आयुक्तजीहरूसँग कुरा गरेँ कि तपाईँहरूले संविधानमा लेखेका कुरा समानुपातिक समावेशीले त भएन नि त। उहाँले भन्नुभयो कि यसको सम्बन्धमा हामीलाई जे नियम 36 आधारमा गर्यो आयुक्तहरूले, अनि त्यसपछि त प्रमुख आयुक्त समय मिल्यो 16 गते 4:15 15 गते बेकेर चाहिँ निस्केछ ज्ञापन पत्र लिएर, होइन त्यतिखेर मौका उल्लिखित उजुरी पनि आइसकेका थिए, होइन त्यो सबै हालेर आयोगले त्यसलाई कब्लिङ ज्ञापन पत्र दिएर त्यहाँ लोकसेवा आयोगको अध्यक्ष कहाँ, मलाई लाग्छ इतिहासको पहिलो पटक होला कि संवैधानिक निकायका प्रमुखले आयोगका प्रमुखले संवैधानिक निकायका अध्यक्षसँग एउटा ज्ञापन पत्र लिएर चाहिँ उहाँले पनि बोर्ड सहज रूपमा स्वीकार गर्नुभयो, र मैले भने कि यसमा मेरो लेखेको छ, मेरो हक काम कर्तव्यमा जुन हक हित संरक्षण र सम्वर्धन लेखेको छ, प्रमोसन प्रोटेक्सन इम्पावरमेन्ट छ, त्यो हक हितको संरक्षण त हुन सकेन, त्यस कारणले उहाँले त अब विचार गर्नुहोस् 24 घन्टा नबित्दै जुन आयोग जहाँ पुग्यो, र त्यो मधेसी, म सबैसँग निवेदन के गर्न चाहन्छु भने दर्शक र श्रोतासँग कि मधेसी आयोगको पेज छ, मधेसी आयोगको के चाहिँ निजी सचिवालय छ, त्यसलाई एकचोटि त लाइक गर्नुहोस् त। अब होइन अब पुर्याउन नसक्नु सबै मीडियामा त्यो एउटा पक्ष हो, होइन तर त्यो हेर्नु त अहिले पनि त्यो मितिमा छ कि छैन, 16 गतेमा आएको छ कि छैन, त्यही कुरालाई लिएर विराटनगर मैले जाँदाखेरि त्यही आयोगका साथै जुन पत्रकार मित्रहरूले नै मलाई लाग्छ सोद्धाखेरि मैले भने त्यो हेर्नुहोस् त त्यसैको फोटो लिएर त्यसका कपी लिएर उहाँहरूले लेख्नु भएकै हो। भन्न खोजेको के हो भने त यो पुर्याउन नसक्नु आयोगको कमजोरी होला भोलिका दिन, त यो राजनीतिक दल होइन हजुर। खैर अब तपाईँलाई जो सिफारिस गर्ने दल सरकारमा छ र त्यसो त योभन्दा अगाडि पनि नेकपालाई तत्कालीन नेकपा एमालेलाई मधेस विरुद्धको पार्टी भनेर संज्ञा पनि दिएका थिए मधेसका समुदायले, र यही बिचमा तपाईँ पनि त्यस दलबाटै प्रतिनिधित्व गर्नुभयो आयोगमा, त्यही भएर सायदै आलोचनाहरू आएका होलान् भन्ने लाग्यो मलाई। र अब भने हामी कार्यक्रमलाई बिट मार्ने तर्खरमा छौँ, अबका योजनाहरू सरसर्ती राखिदिनुहोस् न। अब नम्बर त एउटा कुरो के भनौँ भने मैले पहिले नै निवेदन गरेँ कि हिजोसम्म एउटा हुन्थ्यो अहिलेको समय, अब कुन कति सपोर्टहरू कति त्यो राजनीतिक दलको कुरा छोडिदिउँ र जनतामाझ, तर हाम्रो भनाइ के सोच के हुन्छ भने कि प्रत्येक कुरालाई हामी निगेटिभ हेर्छौँ, सकारात्मक हेरौँ कि सकारात्मक कुरो सकारात्मकतिर जाऊँ कि काम के गर्दैछ, बरु राम्रो भनौँ नि त, यो काम के गर्दैछ त। अब योजना के हो भने आएका कुराहरूलाई अब यो यही महिनाको बिच अन्त्यसम्ममा हामीले राष्ट्रिय सम्मेलन एउटा राष्ट्रिय भेला गर्ने, भएका जति क्रिम्सन मधेसमा भएका जुन काठमाडौँमा आउनु बस्नुहुन्छ, चाहे जुन मुल्का हुन् चाहे पहाडी मुल्का चाहे मधेसी मुल्का हुन् मधेसवासीहरू सबैलाई राखेर एउटा केन्द्रीय नेतृत्वहरूलाई राखेर एउटा कार्यक्रम गर्ने हो कि यही अपेक्षाहरू आएका छन्, अब यसमा थप्नुहोस् है विज्ञहरूको टोली राखेर है अनि यसमा थप्नुहोस् यसको के कार्यक्रम हुन्छ सबै बनाउनु, एउटा सबभन्दा यो महिनामासम्म यो असार महिनासम्म यो एउटा कार्यक्रम भनेर हामीले गर्ने भन्ने एउटा छ। अर्को कुरा के छ भने चाहिँ अगाडि बढ्दाखेरि अब साउन महिनादेखि सबभन्दा पहिले हामीले त्यो प्रतिवेदन तयार पारेर अगाडि बढाउने, अल्पकालीन दीर्घकालीन र कैफियतका साथमा बढाउने, र त्यस पछाडिका जुन हो गाउँ गाउँबाट फोन आएको छ पालिकामा तपाईँहरूले त्यो पालिकामा जाने हाम्रो प्रयास रहन्छ, र एउटै उद्देश्य घर घरमा आयोग, टोल टोलमा आयोग, जिज्ञासामा आयोग, समस्यामा आयोग, जहाँ बोलायो त्यहीँ आयोग, बुझ्नु भएन त, त्यसलाई अक्षरशः पूर्ण इमान्दारिताका साथ
लाई अगाडि बढाउने भने हाम्रो योजना छ र योजना अन्तर्गत हामीले चाहिँ शिक्षा स्वास्थ्य गरे जति छ क्षेत्रमा आर्थिक सामाजिक सांस्कृतिक देखिले सबै क्षेत्रमा काम गर्छ भने यो हजुर मार्फत यो लोकप्रिय मिडिया मार्फत म चाहिँ सम्पूर्ण श्रोतामा म विनम्रताका साथ निवेदन गर्न चाहन्छु। हुन्छ, हामी तपाईँसँग फेरि निरन्तर फलोअपमा रहनेछौँ र फेरि बाँकी तपाईँले अहिले आज हामीसँग गरेका प्रतिबद्धताहरू हामी फेरि यसको फलोअप त गर्ने नै छौँ र हामीसँग आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, र सम्पूर्ण यहाँहरूको टिमलाई धन्यवाद दिँदै यो निगरानी गर्नु जसरी एकचोटिमा फेरि आउनुभयो मलाई बोलाउनुभयो मोनिटरिङ भयो नि त यो होइन मिडिया मोनिटरिङ जसलाई भनिन्छ यो सम्पूर्ण रूपमा आओस् जनताबाट पनि होइन जनताको जुन निगरानी होस् जनताको सँग हाम्रो सम्बन्ध छ नि त सबैको होइन त्यस कारणले सधैँ यो भइरहोस् जसले मलाई के गर्छ भने काम गर्नको लागि सजिलो पार्छ। यति समस्या भए पनि आयोगमा 30 कर्मचारी भए तापनि 4-5 कर्मचारीबाट काम अगाडि बढाउनु परेछ तर काम त रोकिएको छैन नि त यो जुन यी सम्पूर्ण कामहरू भए तापनि यो काम अगाडि बढाएछ जुन जिम्मेवारी छ त्यो जिम्मेवारीले अक्षरश वहन गर्नमा जनता र मिडियाले निगरानीको रूपमा र सल्लाहको समन्वयकारी भूमिका समेत रहोस् भने यो जुन आयोगले विनम्रताका साथ जुन निवेदन गर्न जान्छ। हजुर, आदरणीय दर्शकबिन, मधेसी आयोगले अहिले मधेसका जिल्लाहरूमा पुगेर त्यहाँका समस्याहरू र समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर स्थानीयसँग छलफल चलाइरहेको छ र अहिले त्यहाँबाट आएका समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा रणनीति तयार गर्ने अभियानमा आयोग लागेको छ। हामी निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँका टोल समुदायमा पनि कुनै समस्या छन् भने हामीलाई सम्पर्क गर्नुहोला। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै केही जिज्ञासा सुझावहरू छन् भने हामीलाई तल कमेन्ट गरिदिनुहोला भन्दै आजलाई भने बिदा दिनुहोस्। नमस्कार।